पहुँच रही है। विशेष आज जुन प्रकार नगरपालिका चुनाव को जो परिणाम जो प्रकार आज भो हाई रहाड़ को धेरे मानस पार्टी एटा मन पराने एकदम हमी भी पार्टी को तर्फबाट धन्यवाद दिन चाहन्छु। वहाँ को एउटा पार्टी को एउटा नया पार्टी हो, नया पार्टी ने के गर्छन् के गरे लान्छन् भन्ने एउटा इच्छा आकांक्षा हुन्छ मानिसको। दार्जिलिङ म्युनिसिपालिटीबाट केही गाउँघरमा विकास हुन्छ भन्ने कुराहरू हुन्छ र यसको लागि म एकदमै अग्रिम बधाई दिन चाहन्छु हाम्रो पार्टीका होल टिमलाई अनि भाइ अजयहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने दार्जिलिङ पहाड म्युनिसिपालिटीलाई भोलिको दिनमा राम्रो गरेर लैजाओस् त्यसमा हामी पनि सपोर्ट गर्छौँ। मेरो पार्टी तर्फबाट म सपोर्ट गरेको हुन्छु। पहाडमा जति पनि म्युनिसिपालिटी छ अहिलेसम्म भएको करप्सन अहिलेसम्म भएको जुन एउटा धाँधलीहरू छन् यसमा उजागर भएर जाओस् अनि पहाडको मानिसले एउटा न्याय पाओस्, पहाडको गरिब दुःखीले यसको न्याय पाओस्। यसै कारणले गर्दाखेरि हाम्रो पार्टीलाई रुचाएको होला मानिसले, यसको लागि अग्रिम मेरोबाट बधाई छ र हामी पनि एकदम उहाँहरूलाई हरदम हर पल हामी यस्तो विषयहरूमा जो पहाडमा कुनै प्रकारको एउटा हामीले सपोर्ट गर्दाखेरि धेरै कुराहरू हुन सक्छन् भने हामी गरेका हुन्छौँ र हामी हाम्रो पार्टीको कर्म हामी अलवेज गरेका हुन्छौँ। आज हामीले जुन रिजल्ट पायौँ अघि त्यो हाम्रो लागि लेसन हो अनि यसलाई हामीले लेसनको रूपमा लिएर अब कर्ममा हामी जान्छौँ। जे जस्तो भए तापनि हामी काम गर्न छोडेको हुँदैनौँ किन हामी माथि जाति माटो र हाम्रो स्वाभिमानको कुरा छ, हामी यसलाई कहिले पनि भुल्दैनौँ, यसलाई लगेरै हिँडेको हुन्छौँ र धेरै कुराहरू अब हामीमा दुःख हुन्छ तर पनि हामी यो दुःखलाई हाम्रो आफ्नो एउटा शरीरको अङ्ग हो भनेर सम्झेर होइन। यो त अब मानिसले भारतीय जनता पार्टीले आजसम्म ढाँटेको जवाब दिएको हो, बुझ्यो नि, ढाँटेको जवाब दिएको हो। राजनीतिमा यस्तो हुन्छ नि, भोलि अब अहिले हामी एकदम बहुमतमा आएको छौँ तर भोलि काम गर्न सकेन भने पर्सिको दिन जवाब दिइहाल्छ होइन। तर आज हामी आएर जुन प्रकारले काम गऱ्यौँ, काम गर्दा पनि मान्छेले आजसम्म बुझ्न सकेको छैन त्यसको जवाब हो आज र भोलिको दिन काम गर्छौँ हामी, कामले जित्न चाहन्छौँ र त्यसमा पनि अब बुझेन भने हामीलाई भन्नु केही छैन। तर हामी दार्जिलिङ म्युनिसिपालिटी राम्रो भएर जाओस्, यति भास्ट एउटा विषयहरू छ, यति विघ्न करप्सन छ, यति विघ्न अब त्यहाँनिर सम हाउसको विषयहरूमा यति धाँधली छ, यो सबै कुरो उजागर भएर जाओस्। आज जुन प्रकारको अननेसेसरी आज दार्जिलिङ पहाडमा यो आर्थिक जोन आर्थिक जोन हो, यो जोनमा यति डरलाग्दो एउटा बिल्डिङहरू बढेको छन्, अब अननेसेसरी कुनै प्लान छैन, यस्तो चिजहरू भोलिको दिनमा रोक्नु पऱ्यो, यसमा थप हुनु पऱ्यो। दार्जिलिङको मानिस आज धेरैभन्दा धेरै आज बाँच्नुपर्छ, यहाँ यो सबै कुरोहरू आज हामी चाहन्छौँ।